माइती पक्षको ठुलो देन हुन्छ, यो सत्य हो। तर माइती सर्वे सर्वा होइन। एक विवाहित नारीको लागि जति आफ्नो पति र पतिको घर मूल्यवान हुन्छ त्यति मूल्यवान माइती हुँदैन, यो हाम्रो शास्त्रमा बताइएको छ। हेर्नुहोस्, हाम्रो जुन संस्कारमा ब्रह्म विधिले जुन विवाह गरिन्छ, अर्थात् नारीको पिताले जुन कन्यादान दिने चलन छ, यो कन्यादान दिने चलनमा के हुन्छ भन्दाखेरि माता पिता पनि ट्रान्सफर हुन्छन् रे, यो हाम्रो शास्त्रमा बताइएको छ। पुरा गोत्र ट्रान्सफर हुने भनेको के हो? सर्वथोक ट्रान्सफर हुन्छ। जस्तै उदाहरण सिटिजनशिप ट्रान्सफर भन्छ नि, आज एउटा देशको सिटिजन भोलि अर्को देशको सिटिजन। अब त्यो अगाडिको सिटिजनशिपको काम हुँदैन भने जस्तै विवाह गरिसकेपछि नारीको मातृत्व पनि परिवर्तन हुने, पितृत्व पनि परिवर्तन हुने, सर्वथोक परिवर्तन हुने। विशेष गरी जुन सप्तपदी विधिले विवाह गरिएको हुन्छ, ब्रह्म विधिले जुन आर्य संस्कार अनुसार विवाह भएको हुन्छ त्यो है, त्यसमा। तर यो पाश्चात्य विवाह पद्धतिमा त्यस्तो हुँदैन। त्यसैले एक विवाहित नारी जसले आफ्नो घर राम्रोसँग बसाल्न चाहन्छन्, उनले सकेसम्म आफ्नो माइतीको घमण्ड गर्नुहुन्न, माइतीको धाक धम्की दिनुहुन्न। किन त्यसो गर्नाले उनको पारिवारिक सम्बन्ध बिग्रन सक्छ, पतिसँगको सम्बन्ध बिग्रन सक्छ, आफ्नो जुन मूल घर हो त्यो घरसँगको सम्बन्ध बिग्रन सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि अब उनको लागि त माइती महत्त्वपूर्ण छँदै छैन, माइतीसँगको नाता लगभग समाप्त भयो। किन भन्दा गोत्र परिवर्तन भइसकेपछि समाप्त नै जस्तो हुन्छ। हेर्नुहोस् है, कि त अब यो संस्कारले विवाह नगर्नु पर्यो, विदेशी संस्कारले विवाह गर्नु पर्यो। तब यो संस्कारले विवाह गरिसकेपछि त्यो संस्कार अनुसार माइतीसँगको जन्मको सम्बन्ध त यहाँ लगभग टुटेको हुँदो रहेछ। किनभने गोत्र परिवर्तन हुने भनेको साधारण कुरा होइन नि, साधारण कुरा होइन नि, हैन? त्यसकारणले माइतीको कहिले पनि घमण्ड गर्नुहुन्न। अब उनको लागि उनको आमा भनेको पतिको आमा, उनको बुबा भनेको पतिको बुबा, उनको वास्तविक जीवनसाथी, उनको वास्तविक रक्षक, पालक, पोषक, ईश्वर, देवता जे भने पनि उनको पति, हैन? त यदि नारीमा यति समझदार छ, यति मात्र बुझ्न सक्ने क्षमता छ भनेदेखि उनको घर कहिल्यै बिग्रदैन, कहिल्यै बिग्रदैन। किन म विवाह भइसकेको छु, अब मेरो लागि मेरो घर नै सर्वेसर्वा हो, मेरो पति नै मेरो लागि भगवान हो, आराध्य हो, मेरो पतिको आमा बुबा नै मेरो लागि अब सेवा गर्न योग्य हुनुहुन्छ भनेर पतिमा र पतिको परिवारमा फोकस हुने। अब माइतीको धेरै धाक दिने, माइतीको धेरै गुणगान बखान गर्ने, अवश्य बखान गर्न मन लाग्छ, गुणगान गर्न मन लाग्छ, निश्चित नगर्नुस् भन्न खोजेको होइन। मेरो प्यारो माइती घर भन्ने हुन्छ। अब माइती घर सबैलाई प्रिय लाग्छ, तर प्रिय लाग्यो भन्दैमा अब मेरो लागि सबै कुरा माइती नै हो भन्न मिल्दैन है। यो हाम्रो संस्कार अनुसारको है, त विदेशी संस्कार अनुसार त्यस्तो हुँदैन। त्यसकारणले गर्दाखेरि आजकल अधिकांश घरहरू बिग्रेको मुख्य कारण यही हो, आफ्नो पति र आफ्नो पतिको घर परिवारमा वितृष्णा पैदा गर्ने अनि माइतीतिर नै खाली झुकाव राखिरहने, खाली माइतीतिर नै झुकाव राखिरहने। त्यसो गर्नाले घर परिवार नष्ट हुन्छ। हेर्नुहोस्, हाम्रो शास्त्रमा बताइएको छ। जस्तै उदाहरणको लागि माता सीताका जो पिता हुनुहुन्थ्यो जनक महाराज कुनै साधारण व्यक्ति हुनुहुन्न थियो नि, उहाँ त चक्रवर्ती राजा हुनुहुन्थ्यो, यति महान राजा हुनुहुन्थ्यो। तर पनि जब दुःख पाउनुभयो, दुःख पाए पनि उहाँ आफ्नो माइतीमा फर्कनु भएन। न त जनक राजाले देवी सीतालाई आऊ छोरी भनेर भन्नुभयो। हेर्नुहोस् त त्यो कस्तो थियो। वनवासमा जाने क्रममा पनि लो छोरी तिमीले दुःख पायो आऊ भनेर भन्नु भएन जनक राजाले। अनि त्यसै गरी पछि भगवानले छोडिदिँदाखेरि पनि त्यो बेलामा पनि ल छोरी तिमीले दुःख पायो आऊ भनेर भन्नु भएन। किनभने पहिला यो शिक्षा हुन्थ्यो सबैलाई, पनि माइतीलाई पनि हुन्थ्यो, छोरीलाई पनि हुन्थ्यो, सबैलाई हुन्थ्यो। तर अब अहिले यो शिक्षा कहीँ पनि हुँदैन, सबैतिर दन्दन्ती आगो बलिरहेको छ, अहङ्कार, अभिमान, बस यतिले मात्र काम गरिरहेछ। त्यही भएर यो वर्तमान समय भने एकदम नराम्रो समय, एकदम भयावहपूर्ण समय आएको छ। सबैतिर अहङ्कार छ, कसैलाई पनि शास्त्र महापुरुषको वचनमा मतलब हुँदैन, सबैजना आफ्नै मनमुखी विचार लिएर अगाडि बढ्दछन्। त्यही भएर सबैतिर नराम्रो भइरहेको छ, कहीँ कतै घरबार राम्रोसँग बसिरहेको छैन। नारीहरू पनि एकदमै उग्र रूपले बिग्रदै गइरहेका छन्। पुरुषहरू त पहिल्यैदेखि बिग्रेका हुन्, उनीहरू त पहिल्यैदेखि ध्वस्त हुन्, तर पनि नारी ध्वस्त नभएसम्म घर परिवार ध्वस्त हुँदैन भनेर हाम्रो शास्त्रमा बताइएको छ। हेर्नुहोस्, जीवनमा उतार चढाव, कहिले प्रेम कहिले घृणा त त्यो भइरहन्छ। धैर्य गर्न जान्नुपर्छ। दिनपछि रात, रातपछि दिन अवश्य आउँछ। सुखपछि दुःख, दुःखपछि सुख, यो संसारको चक्र हो। सहनु बाहेक अर्को केही पनि उपाय छैन भनेर गीतामा स्वयं श्री कृष्ण बताउनुहुन्छ। हेर्नुहोस्, कोही पनि नराम्रो छैन, न पति नराम्रा छन्, न पत्नी, न सासू, न ससुरा, न दाजुभाइ, कोही पनि नराम्रा छैनन्। नराम्रो त हाम्रो ज्ञात अज्ञात
पूर्व जन्मको कर्म हो। त्यसैले सर्वप्रथम सहन गर्न सिक्नुपर्छ। जसले सहन सक्यो ऊ मन्दिरको पवित्र मूर्ति भयो, जसलाई सबैले पुज्छन् ढोग्छन्। तर जसले सहन सकेन ऊ त्यही मन्दिरको मार्बल भयो, जसलाई सबैले कुल्चिन्छन्। है, सहनुपर्छ जीवनमा। म सहन सक्दिनँ भनेर हुँदैन। हेर्नु, जबसम्म हाम्रो शरीरमा इन्द्रिय छ, जबसम्म स्त्री पुरुषमा जनेन्द्रिय छ, सहन नसकेर भयो त? मुखले त हामी कति सहन सक्दैनौँ, तर व्यवहारमा नसहेर हिँड्नु पर्यो नि। शरीर नै त्यस्तै छ हामीलाई। मुखले जतिसुकै सहँदैन भने पनि हाम्रो शरीरले सहँदैन। हेर्नुहोस् है। र अर्को सुझाव म के दिन्छु भन्दाखेरि, कसैले पनि अन्यथा नसोच्नु होला। कमजोरी हामी सबैजनासँग हुन्छ, दोष हामी सबैजनासँग छ। सिर्फ श्रीकृष्णसँग मात्रै दोष छैन। त्यसैले अन्यको दोष देख्ने छोड्ने बानी गर्नुपर्छ। जो व्यक्ति दोषपूर्ण छ ऊ अर्काको दोष मात्रै देखिरहन्छ। फलानामा दोष, तिलानोमा दोष। तर त्यो छोड्नुपर्छ हामीहरूले। हामीहरूले अर्कामा दोष देख्न छोडेर आफूमा दोष देख्नु पर्दछ। अरूमा दोषमा पनि गुण देखेर आफूमा दोष देख्न सक्यो भनेदेखि हामी छिट्टै अगाडि बढ्दछौँ। किन भन्दा अन्तर्यामी भगवानले हामीहरूलाई कृपा गर्नुहुन्छ। हामी विनम्र हुन्छौँ, भगवान प्रसन्न हुनुहुन्छ। विनम्रता बिना भगवानलाई प्रसन्न पार्ने अरू केही पनि कुरा छैन। र अर्को सुझाव के हो भन्दाखेरि, एक विवाहित नारीको लागि उनको पतिबाहेक अरू कोही पनि पूजनीय छैन भनेर शास्त्रमा बताइएको छ। चाहे पति जतिसुकै नीच वा काम नलाग्ने भए पनि, नीच वा कामै नलाग्ने भए पनि विवाह भइसकेपछि सिद्धियो। पति पत्नीको सम्बन्ध भनेको केवल 7 जन्म मात्र होइन। हाम्रो शास्त्र अनुसार त यो धरतीमा आएदेखि पति पत्नी सधैँभरि रहनु पर्दछ। जस्तै उदाहरणको लागि, जस्तै भगवान कोबाट पैदा हुनुभयो? देवकी वासुदेवबाट। उहाँ पूर्वजन्ममा पृष्टि सुतापा हुनुहुन्थ्यो, अदिति कश्यप हुनुहुन्थ्यो, दशरथ कौशल्या हुनुहुन्थ्यो। र यस प्रकार अनेकौँ जन्ममा पति पत्नी एउटै हुन्छन् भनेर हाम्रो शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि किन झगडा गर्ने, किन एकअर्कालाई दुःख दिने, जबकि फेरि पनि अर्को जन्म आउनुपर्छ हैन? एक नारीको लागि उनको पति नै जन्म जन्मको पति हो। त्यसकारण शिक्षित परिवारका जो नारीहरू हुनुहुन्छ सबैले राम्रोसँग बुझ्नु होला। श्रीकृष्ण भगवान बताउनुहुन्छ, माइती जतिसुकै महान भए पनि विवाहित नारीको लागि पतिको घर तथा पतिको मातापिता नै सबथोक हुन्। माइतीको मोह ज्यादा हुनाले आफ्नो पारिवारिक सम्बन्ध, जुन अहिले वर्तमान जुन घर छ त्यो घरसँगको सम्बन्ध टाढिन सक्दछ, परिवार टुक्रन पनि सक्दछ। बिहेको दिन नारीको सप्तपदी हुन्छ, जसमा उनको गोत्र नै बदलिएर जान्छ। मैले अघि नै भने, जुन मदरहुड अथवा मातृत्व नै बदलिन्छ। अब तपाईँको वास्तविक आमा भनेको पतिको आमा नै तपाईँको वास्तविक आमा हुनुहुन्छ र उहाँको सेवा गरेर नै तपाईँलाई मातृ सेवा गरेको फल लाग्दछ भनेर शास्त्रमा बताइएको छ। माइती र माइती पक्षले यथार्थमा केही पनि दिन सक्दैनन्, न परलोक न यो लोक। त्यसैले आफ्नो पतिदेवलाई उच्च सम्मान दिनुपर्छ। सासू ससुरालाई पनि उच्च सम्मान दिनुपर्दछ। उहाँहरू नै तपाईँको वास्तविक आमा बुबा र रक्षक हुनुहुन्छ। आफ्नो पतिलाई खान्छ, गर्छ, जान्छ जस्ता असम्मानार्थी वाक्यहरू प्रयोग गर्नुहुन्न। आजकल यो समय आयो कि श्रीमानलाई, बुढा खा जा, हैन? यस्तो होइन कि खान्छ, जान्छ, लाउँछ, यस्तो शब्दले हुँदैन। हेर्नुहोस्, यो सम्मान हाम्रो शास्त्र अनुसार हुँदैन। यसले के गर्छ? सम्बन्ध टुक्राइदिन्छ। हेर्नुहोस् है, हाम्रो शास्त्रमा त पतिलाई स्वामी भनेर बोलाउनु पर्छ, प्राणनाथ भनेर बोलाउनु पर्छ, एकदम उच्च सम्मानका साथ बोलाउनु पर्छ। र पत्नीलाई पनि प्रिया भनेर बोलाउनु पर्छ। जस्तै महादेवले कहिले आफ्नो पत्नीलाई चाहिँ ए बुढी भनेर बोलाउनु भयो? कहिले देवी पार्वतीले महादेवजीलाई ए बुढा खान्छ, गर्छ, लाउँछ भनेर भन्नुभयो? कहिले पनि भन्नु भएन। न माता लक्ष्मीले भन्नुभयो, न माता सीताले भन्नुभयो, कसैले पनि भन्दैनन्। यो आजकल मान्छेहरूले आफ्नै आफ्नै किसिमको फिलोसफी ल्याइरहेका छन्, जसको कारणले गर्दाखेरि घर परिवार टुक्रिरहेको छ। आजकल मान्छेहरू एउटा कन्सेप्ट छ नि, तन्त र मम भन्यो भने झन् राम्रो हुन्छ अरे। ल, पति पत्नी जति तन्त र मम भन्यो त्यति राम्रो अरे। कसले भने? यो सब वाहियात फिलोसफी हो, यो मानव निर्मित फिलोसफी हो। हाम्रो शास्त्रमा कहीँ कतै बताएको छैन। कहीँ कतै पतिले पनि पत्नीलाई उच्च सम्मान दिनुपर्छ, पत्नीले पनि पतिलाई उच्च सम्मान दिनुपर्दछ। यहाँ घृणा कसैलाई पनि गर्नुहुन्न, हेलाको पात्र होइन। होइन, ज्यादा फ्यामिलियर हुनाले, तन्त र मम भन्नाले बिस्तारै झन्झन समस्या बढ्दै जान्छ, झन्झन धेरै दोष दृष्टि बढ्दै जान्छ, एकअर्कामा दोष देख्न थालिन्छ, सम्बन्ध टुक्रिन्छ बिस्तारै बिस्तारै। हेर्नुहोस् है, जसरी एक थोपा जुन पानी छ बलिसीबाट खसेको, त्यसले ढुङ्गो पाल पार्छ। त्यसै गरेर दिनका दिन घरमा कलह, दिनका दिन घरमा झै झगडा हुनाले के हुन्छ? पछि सम्बन्ध टुट्दिन्छ, होइन? त्यसमा यो श्रीकृष्णको वचन हो, यस्तो कहिले पनि गर्नुहुन्न। छोराछोरीको मुख हेरेर भए पनि आफ्नो परिवार सम्हालेर बस्नुपर्छ। विनम्र बन्नुबाहेक जीवनमा केही पनि उपाय छैन। सुन्दर परिवार हुन्छन् आजकल, राम्रा छोराछोरीहरू हुन्छन्,
हैन संस्कार दिने हो भने उनीहरू कति माथि जान्थे होला, उनीहरूले आफ्नो परिवारको समाजको कति ठुलो कल्याण गर्न सक्थ्यो होलान्। तर बाउआमा बिचमा गएर यसरी छुट्टिन्छन्, टुक्रिन्छन्, झैझगडा गर्छन्, मारकाट गर्छन्, त्यसले बच्चाबच्चीमा कस्तो नराम्रो असर पर्छ, उनीहरूको भविष्य कस्तो अन्धकारमय हुन्छ। त्यसकारणले गर्दा यो भयानक कलियुग छ, कलिमा कलहको युग हो। कलहको युग भने कली महाराज घर घरमा पसेर पति पत्नीलाई छुट्याउने काम गरिरहेका छन्। यो राम्रोसँग बुझ्नु होला। वास्तवमा यो स्त्री पुरुषको सम्बन्ध भनेको यो जबरजस्ती जोडाइएको सम्बन्ध हो। अलिकति शास्त्रको कुरो गइरहेको कुरो पनि म तपाईँहरूलाई बुझाउन चाहन्छु। हेर्नुहोस्, कुनै समय स्त्री पुरुष बिना नै यो संसारमा सृष्टि हुन्थ्यो। पुरुषहरूले आफ्नै शरीरका विभिन्न अङ्ग प्रत्यङ्गबाट सृष्टि गर्दथे। जस्तै ब्रह्माजीले आफ्नो हृदयबाट नारदलाई पैदा गर्नुभयो, त्यसै गरी आएर मानसपुत्र मनबाट चाहिँ तपाईँको चाहिँ चतुर्कुमारहरू पैदा हुनुभयो, ऋषि मुनिहरूलाई ब्रह्माजीले आफ्नै शरीरबाट पैदा गर्नुभयो। त जुन सृष्टिको सुरुवातको समयमा कस्तो थियो भन्दाखेरि आफ्नै शरीरबाट प्रजनन गर्ने, जसलाई क्लोन गर्ने, आज साइन्सहरू भन्छ नि क्लोन हो, त्यस्तै क्लोन टेक्नोलोजी थियो त्यो समयमा। तर आजकल मानिसहरू गर्न सक्दैनन् आफ्नै शरीरबाट, स्त्रीको आवश्यकता थिएन त्यो समयमा। तर ब्रह्माजीले यसो देख्नुभयो, यसरी संसारमा जनसङ्ख्या वृद्धि हुन एकदम समय लाग्ने भयो, जनसङ्ख्याले भरिभराउ गर्नु छ, भगवानको आदेश छ। अब के गर्ने भन्दाखेरि ब्रह्माजीले तपस्या गर्नुभयो। तपस्या गरेर स्त्री पुरुषलाई सँगै ल्याएर उनीहरूबाट मैथुनिक प्रजनन, मैथुनिक सृष्टि नगराइकन यो ब्रह्माण्डमा जनसङ्ख्या भरिभराउ गर्न सकिन्न भनेर यो थाहा पाएर भगवानको कृपाले त्यसपछि आएर यो स्त्री पुरुषलाई सँगै ल्याउनु भयो। नत्र भने त्योभन्दा अगाडि स्त्री पुरुष भनेको एकअर्कासँग बस्नै चाहँदैनथे, उनीहरूलाई स्त्री पुरुष एकअर्का मनै पर्दैन थियो त्यो समयमा है। त जब ब्रह्माजीले यौनिक सृष्टि शुभारम्भ गर्नुभयो, अर्थात् मैथुनद्वारा सृष्टि गर्न अब सुरु भयो, त्यसपछि स्त्री पुरुष एकअर्कामा एकदम आसक्त हुन थाले। उनीहरू जस्तो सुकै परिस्थितिमा पनि एकअर्कासँग मिलेरै बस्नुपर्ने बाध्यता भयो। किन भन्दा दुवैजनासँग मैथुन भाव छ। मैथुन भाव भइसकेपछि त्यसपछि अब जतिसुकै झगडा गरे पनि, जतिसुकै मारकाट गरे पनि सँगै आउनै पर्छ। हेर्नुहोस्, यो सत्य कुरा हो हैन। तर ब्रह्माजीले पछि पश्चाताप गर्नुभयो, ओहो मैले कस्तो चिज सृष्टि गरेँ, यो विषय काम वासनाद्वारा चाहिँ अब यी सबै प्राणीहरू कामासक्त भएर माया संसारमा डुब्ने भए, बर्बाद हुने भए, अब यिनीहरू त भगवत प्राप्ति गर्न सक्ने भएनन् भनेर ब्रह्माजीले पश्चाताप गर्नुभएको थियो। त ब्रह्माजीले पछि ज्ञानको उत्पत्ति गर्नुभयो, अर्थात् भगवान श्रीकृष्णको ज्ञान दिनुभयो उहाँले कि यदि कोही व्यक्तिहरू यो संसारबाट मुक्त हुन चाहन्छ भनेदेखि उनीहरूले यो कृष्णको भक्ति ज्ञानद्वारा यो संसार बन्धनलाई अथवा पारिवारिक बन्धनलाई, जुन आसक्तिको बन्धन छ, यो बन्धनलाई काटेर भगवत प्राप्ति गर्न सक्दछन् भनेर चाहिँ यो ज्ञानको उत्पत्ति पनि भयो। एउटा कुरा सत्य के बुझ्नुपर्छ भन्दाखेरि ब्रह्माजी स्वतन्त्र रूपमा संसार सृष्टि गर्नुहुन्न, उहाँलाई कृष्णले आदेश दिनुहुन्छ। ब्रह्माको पनि पिता हुनुहुन्छ कृष्ण है। हामीले अस्ति पनि चर्चा गर्यौँ, ब्रह्मा विष्णु महेश यी सम्पूर्ण तमाम देवी देवताहरू सबैका परम पिता हुनु श्रीकृष्ण। श्रीकृष्णबाट नै सबैजनाको उत्पत्ति भएको छ। यो हाम्रो शास्त्रहरूको निचोड रहेको छ। त्यसकारणले गर्दाखेरि यो स्त्री पुरुषको सम्बन्ध भनेको जबरजस्ती जोडाइएको सम्बन्ध हो। इभन आधुनिक फिलोसोफरहरू पनि बताउँछन्, वेस्टर्न फिलोसोफरहरू, कि वुमेन आर फ्रम मार्स, म्यान आर फ्रम जुपिटर। यस्तै केही बताउँछन् है कि स्त्रीहरू चाहिँ मङ्गल ग्रहबाट आएका हुन् रे, पुरुषहरू चाहिँ बुध ग्रह यस्तै केही ग्रहबाट आएका हुन् भनेर वेस्टर्न दार्शनिकहरूले पनि बताएका छन्। भन्नु खोजेको सत्य हो, किनभने यी दुईजना मिल्नै सक्दैन, यी दुईको विचार नै अलग छ, यी दुईको भाव नै अलग छ। यी दुईजना सृष्टिको सुरुवातको समयमा एकअर्काको नजिक आउन पनि डराउँथे भनिएको छ, एकअर्काको नजिक आउन पनि डराउँथे हैन। नारद मुनिलाई ब्रह्माजीले ल बिहा गर अब सन्तान जन्माऊ भनेर भन्दा नारद मुनि तर्सिनु भयो, ओहो म त सक्दिनँ। त्यही भएर त श्राप खानुभयो नारद मुनिले ब्रह्माजीको, गन्धर्व भएर जन्मिनु भयो, त्यसपछि फेरि दासी पुत्र भएर जन्मिनु भयो, धेरै योनिमा भड्किनु भयो नारद मुनि ब्रह्माजीको त्यो आदेश पालन नगरेको कारणले। ए बिहा गर भनेर भन्दा म गर्दिनँ भन्ने कारण। हेर्नुहोस् है, त चतुर्कुमारहरू उहाँहरूले पनि विवाह गर भनेर ब्रह्माजीले भन्दा हामी गर्दैनौँ, हामी संसार सागरमा फस्न चाहँदैनौँ, हामी मायालाई स्वीकार गर्दैनौँ, हामी त कृष्णको भजन गर्छौँ भन्दाखेरि बरु हामी कहिले पनि ठुलो हुँदैनौँ, यही 5 वर्षमै रहिरहन्छौँ तर विवाह गर्दैनौँ भनेर चाहिँ चतुर्कुमारहरूले बताउनु भयो। त ब्रह्माजी एकदमै चिन्तित हुनुभएको थियो कि यसरी त अब सृष्टि होला जस्तो छैन, मान्दैनन् मेरा छोराहरूले संसारमा सृष्टि विस्तार गर्नलाई। अब सृष्टि विस्तार कसरी गर्नु पर्यो भन्दाखेरि स्त्री पुरुषलाई सँगै ल्याएर मैथुन कार्यद्वारा सृष्टि गराउनु पर्यो भनेर यो मैथुनको उत्पत्ति त्यसपछि भयो। र मैथुनको उत्पत्ति पछि भएको, यो सुरुवातदेखि थिएन। त मान्छेहरू मैथुन सुखमा अब लिप्त भएपछि उनीहरूलाई अब त्यहाँबाट फेरि छुटाउनै नसकिने भएको छ अहिले। त्यसकारणले गर्दा हामीले जतिसुकै मुखले मलाई लोग्ने चाहिँदैन, मलाई स्वास्नी चाहिँदैन भने पनि अरे भाइ हाम्रो मन त छ नि, हाम्रा इन्द्रियहरू त छ नि। प्रायः जसो के हुन्छ भन्दाखेरि जब
घरमा झगडा हुन्छ, त्यसपछि आएर स्त्रीहरू भन्ने गर्छन्, ए मलाई यो लोग्ने सोग्ने चाहिँदैन, ए म एक्लै सक्छु, ए यो लोग्ने मान्छे मरे म मेरा बच्चाहरूलाई एक्लै पाल्छु, आफैले दुःख गरेर पाल्छु भनेर चाहिँ भन्छन्। मुखले भने जस्तो सजिलो कहाँ हुन्छ? भोलि एक्लै भएपछि लोग्नेले हो ल ठिक छ त्यसमै पाल भनेर ऊ आफ्नो बाटो लाग्दिन्छ, ऊ सम्पर्कबिन भइदिन्छ। अनि उता बिस्तार बिस्तार एहे ल म त लोग्ने बिना एक्लै बाँच्न नसक्ने पो रहेछु, गाह्रो पो हुँदो रहेछ। अनि त्यसपछि आत्तिएर लौ न मेरो श्रीमान फर्काइदिनु पर्यो, लौ न मेरो श्रीमान भेटाइदिनु पर्यो, त्यस्तो हुन्छ। हेर्नुहोस्, सकिँदैन, बोलेको जस्तो सजिलो कहाँ हुन्छ? हेर्नुहोस्, युरोप अमेरिकाको जुन कन्सेप्ट छ, लाइफको कन्सेप्ट छ, त्यो फरक छ। हामी सनातन हिन्दूमा जन्मिएकाहरूको फरक छ। हाम्रोमा के छ भन्दाखेरि पति पत्नीको सम्बन्ध कमसेकम 7 जन्मसम्म छ भन्ने यो कन्सेप्ट छ। पुरा जीवन पति पत्नी सँगै बस्नुपर्छ भन्ने यो कन्सेप्ट छ। युरोप अमेरिकामा के छ भन्दाखेरि ट्रायल म्यारिज, यसो सेक्सको लागि, इन्जोयको लागि मात्र बिहे गर्ने भन्ने हुन्छ। हेर्नुहोस् है, 1 वर्ष 2 वर्ष उनीहरूको त्यही कन्ट्र्याक्ट म्यारिज भइदिन्छ अहिले पनि। हेर्नुहोस् है, प्रायः युरोप अमेरिकामा हुने त्यही हो, कन्ट्र्याक्ट म्यारिज हुन्छ। बिहे गर्ने यति समयको लागि, इन्जोय गर्ने, अनि छुट्टिने बेलाभन्दा अगाडि नै दुईजनाले आफ्नो ग्राहक रेडी पारेर राख्दछन्। सत्य कुरा। अब पत्नीले आफ्नो बोयफ्रेन्ड रेडी पारेर राखिरहेकी हुन्छन्, किन भन्दा अब यो पतिसँग छुट्टिने बित्तिकै त अर्को पति चाहियो। अब पतिले पनि आफ्नो गर्लफ्रेन्ड रेडी पारेर राखेको हुन्छ, अब योसँग छुट्ने बित्तिकै त्योसँग जानु पर्यो। त्यो त्यहाँको कन्सेप्ट हो। हेर्नुहोस्, त्यो भने कुकुर बिरालोको जस्तै कन्सेप्ट हो एक हिसाबले भन्नु पर्दाखेरि। हाम्रो सनातन धर्मको कन्सेप्ट त्यो होइन। हाम्रो सनातन धर्मको कन्सेप्ट भनेको पति पत्नीको सम्बन्ध कहिले टुट्दैन, कुनै पनि जन्ममा टुट्दैन। यदि पत्नीले यो जीवनमा धोका दिन्छन्, रुवाउँछिन् भनेदेखि अर्को जन्म उनी रुनुपर्छ। यो हाम्रो ल अफ कर्मले भन्छ शास्त्रमा। यदि पतिले पत्नीलाई रुवाउँछ भनेदेखि, धोका दिन्छ भनेदेखि अर्को जन्ममा उसले धोका खान्छ। त्यसकारणले गर्दा शास्त्रमा के बताइएको छ भन्दाखेरि असल पत्नी, राम्रो घर परिवार चलाएर बसिरहेकी सद्गुणी पत्नीलाई यदि कसैले त्याग गर्दछ भनेदेखि अर्को जन्ममा ऊ स्त्री भएर जन्मन्छ र उसलाई पनि त्यस्तै कर्मफल उसले भोग्नु पर्दछ भनिएको छ। र यदि कसले आफ्नो पति असल हुँदै पति त्याग गर्दछिन् भने, पति त्याग गर्ने त यो हाम्रो शास्त्रमा कहीँ कतै बताइएकै छैन। पति जतिसुकै नीच नालायक भए पनि पति त्याग नारीको लागि सम्भव छैन। नारीको एकचोटि मात्र विवाह हुन्छ, 2 चोटि विवाह हुँदैन। नारीको दान कन्यादानद्वारा विवाह हुन्छ। कन्यादान बाहेक अन्य कुनै विधिद्वारा नारीको विवाह मानव समाजमा सम्भव छैन। त्यसकारणले गर्दाखेरि दान एकचोटि हुन्छ, 2 चोटि दान दिनेलाई चोर भनिएको छ, यमदण्डको भागी हुनुपर्ने भनेर शास्त्रमा बताइएको छ। यो हाम्रो सनातन धर्म संस्कृतिमा बताइएको छ। त्यसकारण यो पाश्चात्य सिद्धान्तसँग मिल्दैन। पाश्चात्य सिद्धान्त भनेको इन्जोय, आहार निद्रा भय मैथुनमा मात्रै सीमित भएको हो, लगभग पशु समाजको जस्तै आचरण भएको हो। त्यही भएर हामीहरूले पशु समाजको कपी गर्नुहुन्न। के गर्छन् भन्दाखेरि नेपालीहरू विदेश जान्छन्, विदेश गएपछि त्यहाँको कपी गर्न खोज्छन्, अनि यता र उता अनि बिचमा पर्दिन्छन्। यिनीहरू अप्ठ्यारा फला फर्सी जस्तो भइदिन्छन्। यिनीहरू अनि फ्रस्ट्रेटेड भइदिन्छन्। किन भन्दा अब ती अमेरिकनहरूको त पहिलेदेखि लाइफ त्यही हो, जोडिने छुट्टिने उनीहरूलाई केही नौलो हुँदैन। त्यो उनीहरूलाई आदत परिसकेको हुन्छ, उनीहरूको त्यो ब्लड नै भइरहेको हुन्छ, उनीहरूलाई केही फरक पर्दैन हैन। तर यिनीहरूलाई फरक पर्छ कि नेपालीहरू, किनभने यिनीहरूको कल्चर त्यो होइन, यिनीहरूको त्यो कल्चर अर्कै छ, ब्लड अर्कै छ, संस्कार अर्कै छ। त्यहाँ गएर अनि यिनीहरू अमेरिकनहरूको फलो गर्न खोज्छन्। फलो गर्ने बित्तिकै अनि यिनीहरूको पति पत्नीको सम्बन्ध बिग्रन्छ। अनि यिनीहरू यति फ्रस्ट्रेटेड हुन्छन्, यिनीहरूले पुरै त्यो अमेरिकनहरूले गरेको जस्तो पनि गर्न सक्दैनन्। अर्थात् उनीहरूले गरेको जस्तो आज एउटा भोलि अर्को खेलाएर हिँड्न सक्दैनन्। केटीहरूले पनि आज एउटा भोलि अर्को त्यसरी खेलाएर हिँड्न सक्दैनन्। किनभने यिनीहरूको अलिअलि भए पनि यो भारतवर्षमा जन्मिएको यो जुन यो आर्य संस्कृतिमा जन्मिएको जुन संस्कार हुन्छ, यो संस्कारले यिनीहरूलाई दिँदैन गर्न, यिनीहरूमा सङ्कोच भइरहन्छ। अनि यिनीहरू झन् अप्ठ्यारमा फल्छन्। त्यसकारणले गर्दाखेरि गीतामा के बताइयो भन्दाखेरि आफ्नो स्वधर्म कहिले नत्याग्नु, भले नराम्रो होस्, भले दोषपूर्ण होस्, स्वधर्म कहिले नत्याग्नु। जसले स्वधर्म त्याग्छ उसले दुःख पाउँछ भनिएको छ। हेर्नुहोस् है, ती अमेरिकनहरू आफ्नो धर्ममा आनन्दले हिँडिरहेका छन्, उनीहरूलाई केही मतलबै छैन उनीहरूलाई हैन। उनीहरू आफ्नो जीवनकालमा 100 चोटि डिभोर्स गरे पनि उनीहरूलाई केही मतलबै छैन, उनीहरूलाई रिल्याक्स छ, मस्ती छ। तर हाम्रो त्यस्तो हुँदैन, किनभने हामीहरूको कन्सेप्ट, हामीहरूको ब्लड पूर्व जन्मदेखि अर्कै छ कि। त्यसकारणले यति कुरा बुझौँ। हेर्नुहोस्, पारिवारिक जीवन जुन पति पत्नीको सम्बन्ध बिगार्ने काम नगरौँ। हामी सनातन धर्मका हौँ। पत्नीले पनि आफ्नो पतिसँग झैझगडा गर्ने, आफ्नो माइतीको ज्यादा धाक धम्की लगाउने यो कहिले पनि नगरौँ। पतिले पनि आफ्नो पत्नीलाई दुःख दिने काम नगरौँ, किन भन्दा अर्को जन्म पनि उनी नै तपाईँको पत्नी हो। पत्नीसँगको सम्बन्ध कहिले टुट्नेवाला छैन। त्यसकारण जे जस्तो हुन्छ, जस्तो भए पनि सहेर यस जीवनमा बिताउनुहोस्। होइन, एक अवस्थामा मात्रै पति पत्नीको सम्बन्ध टुट्छ। त्यो हाम्रो शास्त्रमा के बताएको छ भन्दाखेरि वैराग लिएर तपाईँ
अब सन्यास लिनुभयो पुरै, अब घरबार सब कुरा त्यागेर तपाईँ धाममा तीर्थमा तपस्या गर्न जानुभयो, भजनमा लीन हुन जानुभयो, भक्तिमा लीन हुन जानुभयो भने मात्रै तपाईँको पति पत्नीको सम्बन्ध टुट्न मिल्छ, टुट्दछ, नत्र टुट्दैन, कदापि टुट्दैन। त्यस कारणले गर्दाखेरि अरू कुनै उपाय छैन, पति पत्नी सँगै बसेर कमसेकम 50-60 वर्षको समय बिताउनै पर्छ। यो हाम्रो शास्त्रको नियम हो। यो परिवार भनेको यो गृह कारागार भनिन्छ। परिवार भनेको कारागार हो अरे। यदि कोही अपराधी कारागारभित्र बस्न चाहँदैन, कारागार छोडेर भाग्दछ भनेदेखि उसले डबल कारागार भोग्नु पर्दछ, डबल सजाय भोग्नु पर्छ। त्यसकारणले हाम्रो भागवतमा के बताइयो भन्दाखेरि तत्तेनु कम्पा सुसमीक्ष्यमानम भुङ्ग्यान एवात्म कृतम विपाकम। यदि कोही व्यक्तिले यो संसारमा आफ्नो कर्म अनुसारको फल भोग्दै जान्छ, सहनशील हुँदै जान्छ, सुख दुःख जे जस्तो आइपर्छ भोग्दै जान्छ, ल मैले भोग्नु बाहेक केही छैन किनभने मैले नै गरेको कर्म भोग्नुपर्छ भनेर भोग्दै जान्छ भनेदेखि बिस्तारै बिस्तारै उसले भगवानको यस्तो कृपा प्राप्त गर्दछ श्रीकृष्णको कि मुक्ति त उसको लागि अब उसको अधिकार भयो अरे। उसले स्वतः मुक्ति प्राप्त गर्यो। उसको लागि मुक्ति उसको हातमा आएको उसको सम्पत्ति जस्तो हो भनिएको छ। त्यसकारण सहनुपर्छ, सहनु बाहेक अर्को केही उपाय छैन। पत्नीले पनि पत्नीलाई सहने, पत्नीले पनि पतिलाई सहने। तर यथार्थमा भन्नुपर्दा पत्नीले पतिलाई ज्यादा सहनु पर्दछ है, किनभने पतिको स्वभाव उ त सिंह हो। किन भन्दा उसको मुटु पनि ठुलो हुन्छ अनि उसमा अहङ्कार घमण्ड, म घरको मालिक हुँ, म घरको ठुलो हुँ भन्ने यो पुरुष मान्छेमा यो स्वभाव हुन्छ कि अभिमान। त्यही भएर त भनिन्छ नि एउटै जङ्गलमा दुईजना सिंह रहन सक्दैनन्। अनि आजकल घर घरमा दुईवटा सिंह हुन्छन् त उनी कसरी रहन्छ? एउटा सिंह भए अर्को स्याल बन्नु पर्यो हैन? अब लोग्ने मान्छे मृग बन्न सक्दैन अथवा स्याल बन्न सक्दैन। किन भन्दा भगवानले नै उसलाई घरको मुख्य बनाउनु भएको हुन्छ, उसमा लिडरसिप कमान्डिङ हुन्छ। भगवानले त्यही गुण दिएर पठाउनु भएको छ। तर फेरि स्त्री मान्छेमा भगवानले यस्तो गुण दिनुभएको छ कि उनीहरू सानो बन्न सक्छन्, सानो बन्न सक्छन्। हेर्नु भगवानले कस्तो पर्फेक्टली यो संसारमा व्यवस्था गरिदिनु भएको छ। तर मानिसहरू आजकल भगवानको यो व्यवस्थालाई नै उल्लङ्घन गरेर हिँड्दछन्। अब घरमा दुवैजना बराबर भइदिन्छन्, लडाइँ झगडा दुवैजना कुस्ता कुस्ती, तँभन्दा म के कम, ल आइजो, दुवै सिंह अनि कहाँबाट राम्रो हुन्छ हैन? एकजना आगो भए अर्को पानी। साधारणतया पानी स्त्री नै बन्नुपर्छ, पुरुष त सधैँ आगो भइरहन्छ किनभने टेम्पर हाई भइरहेको हुन्छ उसको। नारीको व्यवहारद्वारा नै घर बन्दछ। यदि नारीले पनि पुरुषको जस्तै आचरण गरिदिन थालिन्, पुरुष जस्तै बनिन्, पुरुष जस्तै ऊ जस्तै टेम्परमा आउने, ऊ जस्तो बोल्ने, ऊ जस्तो झैझगडा गर्न थालिन् भने त घर त आगो भइहाल्यो नि, बर्बाद भयो घर। त्यस कारणले गर्दाखेरि हे देवी वर्ग नारी वर्ग हजुरहरू सच्यौँ सुध्रियौँ। यहाँ एउटा हामीहरूलाई म्यासेज लेखेर पठाउनु भएको छ अमेरिकाबाट। हेर्नुहोस् है, यही प्रसङ्ग मैले भनेको छु। अब श्रीमान बेपत्ता हुनुहुन्छ, अब बच्चा बच्ची दुईजना छन् अनि अब घर भाडा तिर्नुपर्छ 3-4 लाख रुपियाँ महिनाको। हेर्नुहोस् है, अब श्रीमान बेपत्ता हुनुहुन्छ, सम्पर्कमै आउनुहुन्न, खाली परिवारको कुरा मात्र सुनेर हिँड्नुहुन्छ अथवा मातापिताको कुरा मात्र सुनेर हिँड्नुहुन्छ भनेर चाहिँ यहाँ गुनासो पोख्दै हुनुहुन्छ। एकदम दुःख पाइरहेको छु गुरुजी, के गर्ने होला भनेर। हेर्नुहोस् अब यस्तो श्रीमानले पनि गल्ती गर्नुभएको छ। हेर्नुहोस् आफ्नो पत्नी, शास्त्रमा बताएको छ मातापिता हो, मातापिताको सम्मान गर्नुपर्छ, तर पत्नीको छुट्टै भूमिका हुन्छ कि तपाईँको जीवनमा, छुट्टै महत्त्व हुन्छ। पत्नीको जुन आवश्यकता छ त्यो आवश्यकता तपाईँले मातापिताबाट प्राप्त गर्न सक्नुहुन्न। सत्य कुरा लेखेर राख्छु। एक घटना म तपाईँलाई बताउन चाहन्छु। एकजना व्यक्ति थिए, ती व्यक्ति पत्नीसँग यस्तै झगडा गरेर बस्ने गर्दथे। मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ भनेर बस्दथ्यो। पछि पत्नी छोडेर गइदिन्छन्, माइत गइदिन्छन्। अब 1 महिना 2 महिना उसले मातापितासँग बस्यो हैन, माताले पनि छोड्दे त्यो जाओस् तेरी आमा छिन् भनेर चाहिँ आमाले चाहिँ मिठो मिठो खुवाइ पिलाइ गरेर राख्नुभयो। तर अब के गर्नु, आमासँग हुने व्यवहार र पत्नीसँग हुने व्यवहार त अर्कै हो। भनिन्छ आमाले गलामा लिँदा अर्कै भावले लिन्छन्, पत्नीले गलामा लिँदा अर्कै भावले लिन्छन्। त आजकल मान्छेहरू आफूलाई ऋषिमुनि सोच्न थाले कि, तर व्यवहार भने चाहिँ ऋषिमुनिको छैन। सोच्न चाहिँ ऋषिमुनि सोध्छन् है हाम्रो मेरो इन्द्रिय नियन्त्रित छ, म संयमी छु भनेर हैन। अब मलाई पत्नी सत्नी चाहिँदैन भनेर भन्छन्। 1-1.5 महिनापछि त्यो मान्छेले देख्यो, ल म पत्नी बिना बाँच्न नसक्ने रहेछु, किन भन्दा मलाई इन्द्रियको दबाब आइरहेछ। अब यो इन्द्रियको दबाब आमाबाट पूर्ण त हुँदैन। आमाले खुवाउन सक्लिन्, आमाले लगाइदिन सक्लिन्, तर इन्द्रियको दबाब त आमा नत्र पाप हुन्छ। फेरि यदि आमाबाट इन्द्रिय तृप्ति पूर्ण गर्यो भनेदेखि महापाप हुन्छ, महानरक जानुपर्छ, महानरक जानुपर्छ। पत्नी नै चाहिने हुन्छ र स्त्रीलाई पनि पति नै चाहिने हुन्छ, नत्र भने महानरक जानुपर्छ। किनभने माइतमा गएर बसेर त फेरि भोलि आफ्नो इन्द्रियको सकसक भइरहेको हुन्छ हैन। जे गर्छ भित्र इन्द्रियले गर्छ कि, अघि र मनले गर्छ, इन्द्रियले गर्छ, चञ्चल भइरहन्छ। अनि त फेरि परपुरुषको अङ्गालोमा जानु पर्यो अनि नरक महानरक जानु परेन। त्यसकारण दुवैको लागि पति पत्नी एक आपसमा सँगै नबसिकन सुख छैन।
शान्ति छैन कि त दुवैजना त्यागी वैरागी अब कुनै पनि पुरुष स्त्रीको नाम पनि नलिने रूप पनि नहेर्ने गरेर एकान्तमा गएर चाहिँ भगवत प्राप्तिको लागि भनेर सन्यास लिएर बस्ने हो भने ठिक छ। नत्र संसारमा घुमेर हिँडिरहने हो भनेदेखि दुवैजना सँगै बस्नु र कमसेकम उमेर नढल्कुन्जेलसम्म 50-60 वर्ष नहुन्जेलसम्म बालबच्चाका साथमा आफ्नो पारिवारिक दायित्व पुरा गरेर सहेर एकले अर्कालाई सहेर बस्नु बाहेक अर्को कुनै उपाय छैन। तपाईलाई म त्यही सजेसन दिन चाहन्छु। तपाईले जुन मेसेज लेखेर पठाउनु भएको छ, तपाईले पनि नराम्रो व्यवहार गर्नुभयो होला तपाईको पतिसँग, पतिसँग मुखमुखी लाग्नुभयो होला, पतिसँग कलह गर्नुभयो होला। हेर्नु सबैजना अहिले के चाहन्छन् भन्दा मेरो सम्मान होस् भन्ने चाहन्छन्। आफ्नो सम्मानमा अलिकति दखल पुग्ने बित्तिकै अहिले कलियुगका मानिसहरू सहन सक्दैनन्। त्यसमा पनि लोग्ने मान्छेहरू उनीहरूको अर्कै हुन्छ स्वभाव। त्यसकारणले गर्दा उनीहरूले जे चाहन्छन् तपाईले त्यो दिनुपर्ने हुन्छ। नारीको कर्तव्य त्यही हो, पतिले जे चाहन्छ दिने। पतिसँग मुखमुखी लाग्ने होइन, पतिसँग ठुलो बन्ने होइन, म ठुली होइन, म उहाँको दासी हुँ, उहाँ मेरो स्वामी। त्यही भएर हाम्रो शास्त्रमा पतिलाई स्वामी नै भनिएको छ। हरेक नारीले पतिलाई स्वामी, सर्वस्व स्वामी, मेरो सर्वस्व ममाथि सम्पूर्ण अधिकार उहाँको छ भन्ने यो भाव लिएर हिँड्नुस्। नत्र भनेदेखि तपाईहरु सब बर्बाद हुनुहुनेछ। आधुनिकताले तपाईलाई नष्ट गरिदिनेछ। आधुनिकताको पछाडि लाग्नु भयो भने तपाईहरु सब बर्बाद हुनुहुनेछ। किन भन्दा यो फेलर हो, यो पाश्चात्य संस्कृति फेलर भइसकेको छ। हाम्रो पूर्वीय संस्कृति हेर्नुस्, मान्छेहरू 84 मनाउँछन् 100 वर्ष मनाउँछन् विवाह भएको। हेर्नुस् है, यो सफल हो, हाम्रो पूर्वीय संस्कृति सफल हो हैन। पाश्चात्य संस्कृति के छ भने 6 महिना पनि टिक्न सक्दैनन्, तर पनि हामी सफल हौं, हामी मोडर्न हो भन्दै हिँडेर यो मोडर्न सोडर्नको यो हावा, यो भूतबाट बाहिर निस्कनुस्। यो केही गर्नेवाला छैन, बर्बादी मात्र हो। यो सब बर्बादी हो। टेक्नोलोजीमा मोडर्न होला, तर लाइफस्टाइलमा सबैजना पशु बनिरहेका छन्। पशुको लाइफ राम्रो हुँदैन। त्यसैले मोडर्न कन्सेप्टबाट बाहिर निस्कनुस्। जुन हाम्रा परापूर्व ऋषि मुनिहरू, हाम्रा जुन परापूर्व कालदेखि चलिआएको त्यसैमा छ वास्तविकता, त्यसैमै जिउन खोज्नुस्। तपाई सुखी रहनुहुन्छ। शास्त्र अनुसार महापुरुषको वचन अनुसार जिउनुस्। घर परिवार नबिगार्नुस्, मिल्नुस्, आउनुस्, सँगै बस्नुस्, एकअर्कालाई सहनुस्। सहने व्यक्ति, मैले अघि नै भने, सहने पत्थर मन्दिरको पूजा गर्ने मूर्ति बन्दछ, नसहने मार्बल बन्दछ, नष्ट भएर जान्छ। बस नष्ट भएर जाने अथवा जीवन जसो तसो धान्ने तपाईहरुकै हातमा। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घण्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।